सुदूरपश्चिम कस्तो लाग्यो त्यसो भए ओभरअल? मलाई सबभन्दा मन छोएको चाहिँ त्यहाँको मान्छेहरूको व्यवहारले हो कि, सुदूरपश्चिमको मान्छेको व्यवहारले चाहिँ एकदमै नै मन छोयो होइन. जाने दिन चाहिँ के भएको थियो भन्दाखेरि बिचरा हामी चाहिँ 7 बजे निस्किनु पर्ने थियो होइन, अनि उहाँहरू चाहिँ 4 बजे नै उठेर, त्यो घरको मान्छेहरू चाहिँ 4 बजे उठेर हाम्रो लागि रोटी तरकारी खानाहरू रेडी गरिदिनु भयो क्या बाटोको लागि. म त बिहान यसो 4-5 बजे उठ्दाखेरि त सबजना त्यो किचनमा सुतिरहेछ होइन, आमा चाहिँ त्यहाँ बिचमा बसेर रोटी बेल्दै पकाउनु भएको थियो क्या. त्यो त्यो भिजन त अहिले पनि मेरो उसमा छ क्या. ओभरअल हेर्दाखेरि सुदूरपश्चिम चाहिँ आई गेस अनएक्सप्लोर्ड, द राइट वर्ड बी अनएक्सप्लोर्ड, दि अनएक्सप्लोर्ड सुदूरपश्चिम भनौँ. अनि प्लस आई गेस हाम्रो मन छोएको चाहिँ अघि उसले भने जस्तो उहाँको मान त्यहाँको मान्छेहरूले क्या. आई थिङ्क पिपल हुन्छ नि दे सो के भन्ने अब वार्म एन्ड वेलकमिङ हुन्छ नि. आई गेस धेरै मान्छे नगरेर पनि होला सायद हुन्छ नि उहाँहरूलाई, दे हेभ नो आइडिया कसरी के गर्ने, बिजनेस कसरी गर्ने, अरू यहाँ कसरी आफ्नो गभर्मेन्ट बडीको पनि ठुलो फर्ट छ यसमा हुन्छ नि.